तपाईँको बिचमा वचन लिएर आएको छु। हिब्रूको पुस्तक 12 अध्यायलाई यहाँहरूले पल्टाउन सक्नुहुनेछ। हिब्रूको पुस्तक 12 अध्यायको 5 पददेखि लिएर हामी 13 पदसम्म हेर्नेछौँ। आज मेरो वचनको शीर्षक चाहिँ है ईश्वरीय अनुशासन भन्ने रहेको छ। हुन्छ, यहाँ पढेर सुनाइदिनेछु। के तिमीहरूले अर्थिका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ, र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोराहरू जस्तै व्यवहार गर्नुहुन्छ, जस किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हो छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुबाका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हो। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गऱ्यौँ, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो घोडा नखुस्कियोस् तर निको होस्। आमेन। यहाँनिर विशेष गरिकन होइन हामीले देख्न सक्दछौँ कि परमेश्वरको अनुशासन, ताडना भनेको शब्द चाहिँ के हो त? अनुशासन है। ताडनालाई यदि तपाईँ र मैले त्यसको अर्थ गएर डिक्सनरीमा हेर्नु पऱ्यो भने त्यसको अर्थ इङ्ग्लिसमा पनि गड्स डिसिप्लिन भनेर भनेको छ है, परमेश्वरको अनुशासन भनेको छ होइन। हामी कतिजना बाउ आमा होलाउँ जसले आफ्नो छोराछोरीलाई अनुशासनमा राख्न चाहँदैनौँ, हात उठाउनु त। तपाईँको छोराछोरीलाई तपाईँ अनुशासनमा राख्न नचाहने कोही आमा बुवा हुनुहुन्छ? पक्कै पनि कोही पनि छैन। आमेन। किन हामी चाहँदैनौँ? हामी किन उनीहरूलाई अनुशासनमै राख्न चाहन्छौँ? असल हुन् भनेर होइन, खराब सङ्गतमा नलागुन् भनेर, उनीहरूको जीवन भताभुङ्ग नहोस् भनेर, उनीहरूको जीवनलाई चाहिँ आनन्दमय बनाउने, शान्ति बनाउने, फलदायी बनाउने कुराहरू अनुशासनबाट यदि टाढा भयो भने त्यो कुरा उनीहरूबाट हटेर जान्छ भन्ने कुरा चाहिँ कसलाई थाहा छ? आमा बुवालाई थाहा छ। हालेलुया। आमा बुवालाई थाहा छ, यसकारणले आमा बुवाले चाहिँ सधैँ के गर्नुहुन्छ त? आफ्नो छोराछोरीहरूलाई अनुशासनमा राख्नुहुन्छ है, उनीहरू अनुशासित होस्, उनीहरूले अनुशासनका कुराहरू सिकोन् उनीहरूले सधैँ चाहन्छन् होइन। त्यसै गरी परमेश्वरले पनि यहाँ के भन्नुभएको छ त? हे मेरो पुत्र, परमेश्वरको ताडनालाई के नसम्झ, हलुका नसम्झ। डोन्ट टेक इट लाइट वेन गड इज गोइङ टु डिसिप्लिन यु। जब परमेश्वरले तपाईँ र मलाई अनुशासित बनाउन चाहनुहुन्छ, उहाँले जब तपाईँ र मलाई ताडना दिनुहुन्छ, हामीले त्यो कुरालाई चाहिँ हलुका सम्झिनु हुँदैन। आमेन। हलुका रूपमा लिनु हुँदैन, यस्तै त हो नि होइन। कति छोराछोरीले त्यसरी नै लिन्छ र आफ्नो जीवनलाई के गर्छ? बर्बाद गर्दछ। पृथ्वीमा पनि आमा बुवाले भनेको भने हुन्छ, यो नगर छोरा, त्यो नगर छोरी, होइन, यस्ता बाटोमा नजा, त्यस्तो सङ्गतमा नलाग, यसरी चाहिँ नचोर, यसरी नबोल, धेरै कुराहरू भनिरहेको हुन्छ। तर छोराछोरीले के भनिरहेको हुन्छ सुनिरहेको नै? मेरो आमा बाउलाई केही पनि आउँदैन, मैले सबै पढेको छु, सबै जानेको छु, होइन, स्कुल त जाने म पो हो त, सिकिरहने त म पो हो त, कलेज जाने त म पो हो त, संसारलाई देखिरहने त म पो हो त, मेरो आमा बाउलाई के जान्दछन् है? के नै थाहा छ उनीहरूलाई? केही पनि थाहा छैन। तर आमा बुवालाई के थाहा हुन्छ? जीवनको उचार तडावलाई सहँदै सहँदै आउँदा उनीहरूले धेरै कुरा अनुशासनका सिकिसकेका हुन्छन्, अनि उनीहरूले सच्याइरहेका हुन्छन्, किनभने उनीहरू जान्दछन् होइन कतिखेर भड्खालोमा पर्छ, कतिखेर मान्छे जाकिन्छ, कतिखेर मान्छे उँभो लाग्न सक्छ, सबै कुरा थाहा हुन्छ। अनि आमा बुवाले सधैँ आफ्नो छोराछोरीलाई के गर्छ? अनुशासनमा राख्ने काम गर्छ होइन। धन्य हो त्यो आमा बुवा जसले आफ्नो छोराछोरीलाई अनुशासनमा
राख्छ, तर आफ्नो छोराछोरीलाई ए त्यसले जे भन्यो त्यही गरिदिने, जे खान्छु भने त्यही दिने, जहाँ जान्छु भने त्यही गर्न दिने, जे बोल्यो त्यही बोल्न दिने, होइन अनुशासनका कुराहरू नसिकाउने आमा बुवाले के गर्छ? आफ्नो छोराछोरीको जीवन गुमाउँछ, उनीहरूको प्रस्परिटी, उनीहरूको उन्नति गुमाउँछ, उनीहरूको सफलतालाई गुमाउँछ है। त्यही भएर चाहिँ आज परमेश्वरको वचनले भन्छ परमप्रभुको तारणा यानि कि परमप्रभुले राख्न चाहनु भएको अनुशासनलाई चाहिँ तुच्छ नठान, हल्का रूपमा नल्याऊ, यसलाई गम्भीर रूपमा ल्याऊ। आमेन। तिम्रो पढाइभन्दा, तिम्रो जीवन, तिम्रो करियरभन्दा पनि, तिमीले कमाउने कुराभन्दा पनि बढ्ता गम्भीरताको रूपमा चाहिँ केलाई लिनुपर्छ त? परमेश्वरले तपाईँ र मलाई दिने त्यो अनुशासनलाई चाहिँ हामीले के गर्नुपर्छ? गम्भीर रूपमा लिन सिक्नुपर्छ। हालेलुया। किनभने त्यही तारणाभित्र नै प्रेयरहरू धेरै मानिसहरूको जीवन उन्नति गराउने तत्त्व मिसेर आएको हुन्छ है। परमेश्वरलाई मात्र थाहा छ मानिस कसरी वृद्धि हुन सक्छ, परमेश्वरलाई मात्र थाहा छ मानिस कसरी फलदायी बन्न सक्छ, परमेश्वरलाई मात्र थाहा छ मानिस उन्नतिमा प्रगतिमा कसरी जान सक्छ, परमेश्वरलाई मात्र थाहा छ है। परमेश्वरदेखि बाहेक चाहिँ अरू कसैले पनि मानिस कतातिर जान्छ भन्ने कुरो जान्दैन। म आफै पनि मेरो जीवन कतातिर लाग्नेछ भोलिका दिनमा भन्ने कुरो म जान्दिनँ, तपाईँहरू जान्नुहुन्न। हामीले योजना बनाए अनुसार हुन्छ कहिले, हुँदैन कहिले, होइन हो कि होइन? तर परमप्रभु सधैँ जान्नुहुन्छ। हालेलुया। यसकारण परमेश्वरको छत्र छायाभित्र बस्नेहरू चाहिँ अनुशासित हुन सिक्नुपर्छ, आत्मिकी अनुशासनलाई पालना गर्न सिक्नुपर्छ, ईश्वरीय अनुशासनमा चाहिँ रहन, जिउन, बस्न सिक्नुपर्छ। किनभने परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो निम्ति सधैँ हामी आशिषित हुन सकौँ, आमेन, सधैँ हामी उन्नति हुन जामा प्रगतिमा जान सकौँ, सधैँ हामी सफल बन्न सकौँ, सधैँ हामीले धार्मिकताका कुराहरूलाई चाहिँ अवलम्बन गर्न सकौँ, सधैँ तपाईँ र मेरो जीवन चाहिँ अरूको निम्ति पनि फलदायी हुन सकोस्, तपाईँ र मेरो जीवनमा आएका कष्टहरूमाथि हामी विजय बन्न सकौँ भन्ने कुरा चाहिँ, भन्ने इच्छा चाहिँ कसको हो? परमेश्वरको हो। परमेश्वर यो चाहनुहुन्छ किनभने हामी उहाँका बालकहरू हौँ। आमेन। कुन चाहिँ आमा बुवाले आफ्नो छोराछोरी चाहिँ होइन घट्दै गएको चाहन्छ? कसैले पनि चाहँदैन। असफल भएको चाहन्छ? ए मेरो छोरा त असफल भइदिए पनि हुन्थ्यो भन्छ कोही आमा बाउले है। तर असल कुरो चिताउँछ नि आमा बुवाले, होइन र? सधैँ असल कुरो चिताउँछ है। मेरो छोराछोरी चाहिँ उन्नतिमा गइदिए हुन्थ्यो, प्रगतिमा गइदिए हुन्थ्यो, सबैले चिनिदिए हुन्थ्यो, सबैले उसको हाई हाई गरिदिए हुन्थ्यो, सबैले प्रशंसाको पात्र भइदिए हुन्थ्यो, होइन सबैको माझमा परिचित भइदिए हुन्थ्यो, उसको जीवनमा नयाँ नयाँ कुराहरू भइदिए हुन्थ्यो, ऊ चाहिँ आशिषमय भएको जिउन पाए, देख्न पाए हुन्थ्यो, उसले चाहिँ इनाम पाएको हेर्न पाए हुन्थ्यो, ऊ चाहिँ फलवन्त भएको हेर्न पाए हुन्थ्यो। त्यो त आमा बुवाको इच्छा र परमेश्वरको इच्छा पनि त्यही हो, किनभने उहाँ चाहिँ हामी संसारका दुष्ट आमा बुवा भन्दा पनि उहाँ अति नै असल पिता हुनुहुन्छ। हालेलुया। र उहाँले चाहिँ हामीमा अझै बढी असल कुरा निकाल्न चाहनुहुन्छ। आमेन। त्यो निकाल्ने क्रममा चाहिँ हामीलाई अनुशासनमा उहाँले के गर्नुहुन्छ? डोर्याउँदै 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 लैजानुहुन्छ। हालेलुया। परमेश्वरको हक्कीलाई कहिले पनि हामीले हल्का रूपमा लिनु हुँदैन। परमेश्वरको ताडना, परमेश्वरको अनुशासनलाई हामीले हल्का रूपमा लिनु हुँदैन। कसले परमेश्वरको हत्किलाई हल्का रूपमा लिन्छ? जो व्यक्तिको हृदय धेरै कठोर छ, जो व्यक्ति नम्र छैन, उसले के गर्छ? हरेक व्यक्ति आफ्नो जिन्दगीमा, आफ्नो आँखामा, आफ्नो नजरमा पर्फेक्ट नै देख्छ आफैलाई। कसैले पनि वास्तवमा ममा गल्ती छ भन्ने व्यक्ति कोही पनि हुँदैन। कोही छ? हुँदैनै हुँदैन, होइन र? तर त्यस्तो व्यक्ति हुन्छ जो नम्र हुन्छ। आमेन। जो नम्र हुन्छ उसले के गर्दछ भन्दाखेरि आफूभित्र भएको कमजोरलाई चिन्न सुरु गर्छ। हालेलुया। जो नम्र हुन्छ ऊ किन नम्र भएको कारणले उसले आफूभित्र भएको कमजोरलाई चिन्छ? किनभने नम्र व्यक्ति सधैँ पवित्र आत्माप्रति सेन्सिटिभ हुन्छन्। आमेन। पवित्र आत्माले चाहिँ अन्य भाषाको वरदान दिने, चङ्गाईको वरदान दिने, होइन विभिन्न वरदानमा डोर्याउने, ओ वचनको प्रकाशमा डोर्याउने मात्र हो र? हो, भन्नुहोस् त मलाई, पवित्र आत्माले गर्ने कार्य त्यति मात्र हो? होइन नि, हो कि होइन? पहिला सुरुमा त यो सबै दिनुभन्दा अगाडि उहाँले तपाईँ र मलाई चाहिँ परिपक्व भएको आत्मिकी व्यक्तिको रूपमा पहिला तपाईँ र मलाई परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। एउटा प्रचारकले भन्दै गरेको सुनेको थिएँ, जब तपाईँको जीवनमा परमेश्वरले केही कुरा राख्नु भएको हुन्छ नि, त्योभन्दा अगाडि पहिला तपाईँलाई परमेश्वरले बनाउनुहुन्छ अरे। आमेन।
निर्माण गर्न थाल्नुहुन्छ अरे। हालेलुया। है जब तपाईँको चरित्र परमेश्वरले निर्माण गरिसक्नुहुन्छ, जब तपाईँको विचारलाई परमेश्वरले निर्माण गरिसक्नुहुन्छ, अनि तपाईँको जीवनमा नयाँ नयाँ परमेश्वरका आश्चर्य कार्यहरू, योजनाहरू, नयाँ कुराहरू चाहिँ बिस्तारै उहाँले प्रकट गर्दै, रिभिल गर्दै लानुहुनेछ। हालेलुया। है अनि परमेश्वरको धारणा यही नै हो प्रियहरू, कि हामी परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई ट्रेनिङ दिनुहोस्। डिसिप्लिन भनेको चाहिँ के हो? एउटा ट्रेनिङ जस्तो, तालिम जस्तो, फाइदा गराउने तालिम। तालिमहरू सबै फाइदाजनक हुन्छ भनेर तिमोथीको पुस्तकले भन्छ। शारीरिक तालिम पनि फाइदाजनक हुन्छ, तर त्यो शरीरको लागि मात्र, यस पृथ्वीसम्म रहँदासम्मको लागि मात्र, तर आत्मिकी तालिम चाहिँ अनन्तको लागि फाइदाजनक छ। हालेलुया। आत्मिकी तालिम चाहिँ तपाईँ र मेरो आत्माको लागि फाइदाजनक छ, शरीरको लागि पनि फाइदाजनक छ, भावनाको लागि पनि फाइदाजनक छ, मेरो तपाईँको मानसिक सन्तुलनको लागि पनि के छ? फाइदाजनक छ। आमेन। शारीरिक तालिम चाहिँ होइन सिपहरू सिक्नको लागि मात्र फाइदाजनक छ, यसले तपाईँ र मेरो आत्मासँग कुनै सम्बन्ध राख्दैन, भावनासँग कुनै सम्बन्ध राख्दैन। तपाईँ र मेरो मानिस भित्रको एउटा पर्सन छ, हामी भित्र एउटा होइन अन्तर व्यक्तित्व छ, त्योसँग कुनै पनि सम्बन्ध राख्दैन, बाहिरी कुराहरूसँग मात्र हो। तर आत्मिकी तालिमले तपाईँ र मेरो जीवनको हर क्षेत्रलाई निखार्ने खार्ने काम गर्दछ। हालेलुया। खार्ने काम गर्दछ। है त्यही भएर परमेश्वरको वचनले भन्छ, तिमीहरूको हृदय कठोर नबनाऊ। आमेन। परमेश्वरको तारणालाई ग्रहण गर्न तिमीहरू तयार हौ। हालेलुया। तिमीहरू तयार हौ। जसरी हामी एउटा हेर्न सक्छौँ उदाहरणको रूपमा दाउद राजालाई, जो एउटा राजा भएर पनि होइन एउटा यस्तो व्यक्तित्व जो आराधनामा एकदमै निपुण, प्रभुको नजिकता जानमा एकदमै निपुण, बिना बजाउनमा निपुण, होइन योद्धाको रूपमा चिनिएको, हालेलुया, विश्वासको क्षेत्रमा त्यतिकै निपुण व्यक्ति, तर एक दिन आफ्नो जीवनमा गल्ती गरिबस्छ उनले। जसरी नातान अगमवक्ता उसको जीवनमा आउनुहुन्छ, प्रभु येशूले परमेश्वरले नातान अगमवक्तालाई उसको पाप देखाइदिनुहुन्छ, अनि नातान अगमवक्ता उसको पाप देखेको कारणले उसँग डिल गर्न जानुहुन्छ, त्यहाँनिर उसलाई सचेतना गराउन, चेतना गराउन जानुहुन्छ। अनि उहाँले भन्दै गर्दा दाउद राजा रिसाउनुहुन्छ, अनि ओ त्यो मान्छे को, त्यसलाई त मार्नुपर्छ। उहाँले चाहिँ नाता नगमकताले चाहिँ एउटा कथाको रूपमा दाउदको पापलाई चाहिँ बताइदिनु भएको हुन्छ, अनि दाउद चाहिँ उसलाई थाहा हुँदैन, अझै पनि त्यो कथा भन्दै जाँदा थाहा नै हुँदैन, उसकै बारेमा भन्दैछ भन्ने कुरा, अनि ऊ चाहिँ के गरिरहेको हुन्छ? रिसाइरहेको हुन्छ, त्यो व्यक्तिलाई त मार्नुपर्छ, त्यो व्यक्ति त मारिनै योग्य हुन्छ भन्दै गर्दाखेरि नाता अगमवक्ताले के भन्नुहुन्छ? त्यो त तपाईँ नै हो राजा, परमेश्वरको दृष्टिमा पाप गर्ने त तपाईँ नै हो। उसले देखाउँछ, कति साहसी व्यक्ति है। अनि जब उसले देखाउँछ, दाउदले घमण्ड गरेको छ, त्यहाँ पश्चाताप गरेको छ तुरुन्तै। आमेन। कति पनि ढिलो नगरिकन ऊ त्यहाँ के गरेको छ? नाताम अगमवक्ताको अगाडि पश्चाताप गरेको छ। ओ मैले बिराए, मैले पाप गरेँ। अनि त्यहाँनिर दाउदको भजन पनि हामी देख्न सक्छौँ कि पवित्र आत्मा मबाट नलैजानुहोस्। त्यही पश्चातापको कारणले उसले लेखेको हो। आमेन। उसलाई थाहा छ उसलाई महत्त्वपूर्ण कुरा के हो, उसले सम्हालेर राख्नुपर्ने कुरा के हो, ऊ सधैँभरि रहिरहनु पर्ने कुरा के हो, ऊ कसको छत्रा छायाभित्र बस्दा चाहिँ आनन्दित हुन सक्छ, उन्नतिमा जान सक्छ, प्रगतिमा जान सक्छ, उसलाई थाहा थियो। र उसले त्यहाँ परमेश्वरलाई भनेको छ, पवित्र आत्मा मबाट नलैजानुहोस्, मेरो पापको कारणले गर्दा मलाई क्षमा गर्नुहोस्, म पर्खिन्छु, अबदेखि म यो गर्दिनँ भन्ने उसले के गरेको छ? अथोट गरेको छ। हालेलुया। है कठोर हृदय भएकाहरूले अनुशासनलाई घृणा गर्छन्, तुच्छ ठान्छन्, हितोपदेशको पुस्तकमा भनेको छ। तर नम्र हृदयहरूले अनुशासनप्रति आफैलाई के गर्छन्? समर्पण गर्छन्। हालेलुया। समर्पण गर्छन्। यस कारणले परमेश्वरको वचनले आज तपाईँ र मलाई बारम्बार चेतावनी दिइरहेको छ, तारणाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ रे। हेर्नुहोस् त, हामी कतिचोटि के गर्छौँ? परमेश्वरबाट टाढा जान्छौँ। प्रभुले तपाईँ र मलाई नजिक राख्न चाहनुहुन्छ, तर परमेश्वरबाट टाढा जान्छ। एउटा बहिनीको उदाहरण थियो, एकजना प्रचारकले भन्नुभएको है, एउटा बहिनी जो चाहिँ एकदमै परमेश्वरको प्रिय छोरी, मण्डली निरन्तर जाने, बाइबल अध्ययन गर्ने, सङ्गतिहरूमा निरन्तर रहने परमेश्वरको प्रिय छोरी, एक दिन के भएछ भन्दा त्यो बहिनी चाहिँ
कलेज पढ्दै पढ्दै जाने क्रममा एकजना केटासँग लभमा परेछु। त्यसपछि उसलाई उसको जीवन ओहो होइन संसारकै एकदम रमाइलो सुन्दर जीवन लाग्न थालेछ। त्यसपछि बिस्तारै बिस्तारै मण्डलीमा आउन त आइरहेछ, त्यो बहिनी मण्डलीमा बसिरहेछ, बाइबल खुल्ला छ, हेरिरहेछ, तर मुसु मुसु हाँस्दैछ। प्रचारकले त्यहाँ रिस उठ्ने प्रकारको प्रचन तयार गरिरहनु भएको हुन्छ होइन, तिमीहरू सुध्रिनुपर्छ भन्ने वचनेर ऊ चाहिँ मुसु मुसु किन हाँस्दैछ भन्दा ऊ चाहिँ वचनतिर हेरेर होइन तर केटालाई सम्झेर मक्ख परेर आफ्नो सम्बन्धलाई सम्झेर मक्ख परेर बसिरहेको हुन्छ। अनि त्यसरी नै उसले आफ्नो जीवनमा परमेश्वरको प्रेमभन्दा बढी उसले आफ्नो जीवनमा आफ्नो बोयफ्रेन्डको प्रेमलाई बढी देख्न थाल्दछ है। परमेश्वरको उपस्थितिभन्दा बढी बोयफ्रेन्डको उपस्थिति जान जान मन पराउँछ ऊ होइन। अनि त्यहाँनिर ऊ चाहिँ सङ्गति बस्दा बस्दै त्यहाँनिर फोन आउँछ, अनि त्यसपछि त्यो केटी चाहिँ के गर्छ भन्दा त्यो फोन हेरेको हो उसको बोयफ्रेन्डको फोन, कहिले बोलाउँछ जस्तो लागिरहेको थियो बोलाइहाल्यो, र सङ्गति सकेकै छैन, उसलाई जान हतार हुन्छ, लुसुक्क निस्केर भागिजान्छ मण्डलीबाट है। अनि त्यस्तो गर्छ, कयौँ दिनहरू बित्छ, वर्ष बित्छ, अनि बिस्तारै बित्दै जाँदाखेरि एक दिन ऊ चाहिँ सरप्राइज दिनको लागि आफ्नो बोयफ्रेन्डको घरमा जान्छ। अर्कै केटीसँग ऊ होइन ढलिमली गरेको देखेपछि उसको हृदय यति टुट्छ, यति टुट्छ, यति टुट्छ, ऊ रुँदै रुँदै गरेर ऊ चाहिँ एउटा ठाउँमा बस्दै रुँदै बसिरहेको हुन्छ, रुँदै बसिरहेको हुन्छ। अनि त्यहाँनिर एउटा आवाजले बोलाउँछ, छोरी म तसँग छु, हालेलुया, एउटा आवाजले बोलाउँछ, छोरी म तसँग छु। यो के हो थाहा छ? यो ताडना हो। यदि उसको जीवनमा उसको बोयफ्रेन्डै आए पनि परमेश्वरमा उस सबैभन्दा बढी प्रगाढमा रहेको भए, परमेश्वरको प्रेमलाई उसले सबैभन्दा बढी प्रेम गर्न सिकेको भए, त्यो होइन त्यो सम्बन्धभन्दा बढी परमेश्वरसँगको उसको सम्बन्धलाई उसले आदर गर्न सिकेको भए उसको हृदय टुट्ने थिएन, उसको सम्बन्धलाई जोगाइदिने चाहिँ परम प्रभु हुनुहुने थियो। हालेलुया, आमेन। तर यो चाहिँ ताडना हो परमेश्वरबाट कि उसको सम्बन्ध टुट्यो। कतिचोटि हाम्रो जीवनमा यस्तो ताडना आउँछ, किन? हामी मान्छे बरालिने मान्छे भएको कारणले धेरैचोटि बरालिन्छौँ हामी। परमेश्वर भन्नुहुन्छ छोराछोरी मेरो नजिकका हो, हामी भन्छौँ अहिले त मलाई तपाईँको खाँचो छैन, परै बस्नुहोस्, अहिले त मलाई अभाव भएकै छैन, अहिले त कसैले मलाई चोट पनि पुर्याएकै छैन होइन, अहिले त मेरो प्रार्थनाहरू सबै ठिकै छ, सुनिरहेछ, आज राम्रो भइरहेछ, जीवनमा चलिरहेको छ जिन्दगी, मलाई केही भएको छैन तपाईँको नजिक म किन आऊ। हामी धेरै पटक यस्तो प्रकारले जीवन जिउँछौँ, अनि धेरै पटक परमेश्वरको ताडना हामीमा आइपुग्छ, अनि हामी कष्ट सहन पुग्छौँ, अनि हामी फेरि रुन्छौँ, प्रभु मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ नै चाहिन्छ प्रभु, मलाई अरू कुरो चाहिँदैन होइन। धेरै पटक हामी यसरी के गर्छौँ, परमेश्वरको ताडना चाहिँ हामीमा आउँछ। जब हामी प्रभुबाट टाढा जान्छौँ, प्रभुको वचन भन्छ प्रभु यो काम गर, छोरा यो काम गर, यसरी जिउ, यसरी नजाऊ, अनि परमेश्वरको वचनलाई इन्कार गर्छ, होइन म त यसरी नै जिउँदैछु, मलाई ठिकै छ, अरूको पनि त्यसरी जिएको देखिरहेको छु, कति राम्रो भइरहेछ, आहा म पनि यसरी जिउने हो, तपाईँको वचनले भनेको अनुसार जिउँदा त मेरो घाटा लाग्छ, समयको बर्बादी, पैसाको बर्बादी, दशमसा दिनु पर्यो होइन त। आफ्नो बाउ आमाले पनि आफ्नो छोराछोरीलाई कतिचोटि ताडना दिन्छ नि होइन र, जान्नुपर्छ उनीहरूले लिमिटसँग खर्च गर्न, जान्नुपर्छ लिमिटसँग खानलाई, जान्नुपर्छ ती कुराहरू, उनीहरूको लागि एउटा लिमिट छुट्याइदिएको हुन्छौँ हामीले, आमेन है। किन? भोलिको दिनमा उनीहरूको जीवन फुर्माइसे भएर नसिद्धियोस् होइन, भोलिको दिनमा उनीहरूको जीवन चाहिँ अरूको निम्ति बेकायदाको जीवन, अरूले हेर्दा नि काम नलाग्ने जीवन नहोस्। आशिषेर मात्र आशिषित हुँदैन नि त, जीवन चरित्र हरेक कुराले मान्छे आशिषित हुनुपर्छ, आमेन। परमेश्वरले त्यही नै चाहनुहुन्छ हाम्रो जीवनमा पनि, हामी कसैको बोझ भएको परमेश्वरले चाहनुहुन्न, तर सबैको निम्ति आशिषको पात्र भएको चाहनुहुन्छ, आमेन। तपाईँ र म नम्र छैनौँ भने हामी त्यो ताडनालाई अस्वीकार गर्छौँ, अनि कतिपटक मान्छेहरू ब्याकस्लाइड भइदिन्छ, मलाई त फापेन, परमेश्वर नै फापेन, धर्म नै फापेन, होइन धर्म त होइन नि होइन र, बाउमा फापेन भने यस्तै हो त्यो होइन र। त्यही भएर हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, आमेन। त्यही भएर यहाँनिर हामी फेरि पनि यहाँ पढौँ, किनकि बाबुले ताडना नदिएको छोरा कुन चाहिँ छोरा होला है, त
तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छौ भने त तिमीहरू आफ्ना बुबाका खास छोरा हो। आमेन। ताडना पाउने छोराहरू चाहिँ कस्तो छोरा रे? खास छोरा, झन् प्रिय छोरा, झन् नजिकको छोरा, झन् हितको मित्र भने जस्तो। आमेन। तर ताडना नदिने छोराहरू चाहिँ व्यभिचारबाट जन्मेको छोरा रे। तर आफ्नो खासलाई चाहिँ के गर्छ? ताडना दिन्छ, अनुशासनमा राख्ने काम गरिन्छ। हालेलुया। आमेन। है परमेश्वरको हामी खासहरू हौँ। हालेलुया। हामी खास मान्छे। आमेन। अति नै प्रिय मान्छे, परमेश्वरको हृदयको टुक्रा। परमेश्वर त्यही भएर उहाँ जस्तै उहाँको पवित्रतामा डोर्याउन तपाईँ र मलाई अनुशासित बनाउन चाहनुहुन्छ। आमेन। तपाईँ र मलाई ईश्वरीय अनुशासनमा हुर्काउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, परिपक्व होस् भनेर चाहनुहुन्छ, परिपक्वताको मार्गमा उहाँले डोर्याउन चाहनुहुन्छ। किनभने उहाँको हामी के हौ? खास छोरा हौ। हालेलुया। हामी उहाँको खास भएको कारणले उहाँले अनुशासनमा राख्न चाहनुहुन्छ। यो नगर छोराछोरी, यस्तो बाटोमा नजा, यसरी नबोल, यसरी नहिँड, यस्तो तरिकाले तेरो जीवन चाहिँ नबिता, किनभने यो चाहिँ तेरो लागि हानिकारक छ है। यो चाहिँ तेरो लागि कुनै पनि प्रकारले फाइदाजनक छैन है। न त तेरो लागि, न त तेरो सन्तानको लागि, न त तेरो आउने जीवनको लागि कुनै पनि हिसाबले छैन भनेर परमेश्वरको वचन भन्छ। त्यही कारण अर्को म तपाईँहरूको एकदम छिटो लान्छु। यसबाहेक हामीलाई ताडना दिने हाम्रो शारीरिक बुबा थिए र हामीले तिनको आदर गऱ्यौँ भने के अझ हामी आत्मिकी पिताको आराधना गर्ने छैनौँ र? हालेलुया। के अझ हामी बढी उहाँको अधीनमा बस्न रुचाउने छैनौँ र? आमेन। मेरो बुबाले आमाले हान्यो भन्दैमा आजबाट म तेरोसँग साइनो सम्बन्ध ला सबै कट्टी गरिदिन्छु भनेर हामी हिँडिहाल्छौँ र त्यहीबाट तल तपाईँहरू हेर्दै जानुहोस् त। किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिन्छन् तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रै फाइदाको निम्ति परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। हालेलुया। कसको निम्ति? हाम्रै फाइदाको निम्ति परमेश्वरले हामीलाई के गर्नुहुन्छ? ताडना दिनुहुन्छ, अनुशासितमा बनाउन सिक्नुहुन्छ, अनुशासनमा राख्न सिकाउनुहुन्छ। सबै ताडना सुरुमा के हुँदैन? सुखद हुँदैन, दुःखदायी हुन्छ। तपाईँ म को जिम जानुहुन्छ? यहाँ एक दुईजना हुनुहुन्छ होला जिम जाने, हामीलाई थाहा छ जिम जानेहरूलाई। सुरुमा जिम जाँदा रमाइलो हुन्छ, नाच्दै आउने हो जिम जाँदा? हजुर होइन, त्यो गरुङ्गो लिफ्ट आए गयो गयो गयो, दुःखदायी हुन्छ कि हुँदैन? सुरुमा सजिलो हुन्छ, कहिले नतन्केका मासुहरू तन्काउनु पर्यो होइन, हो कि होइन? कहिले तन्क्या हुँदैन नि त, यो यति मात्र गएको हुँदैन, खासै त्यस्तो केही भएको हुँदैन, तनक्क तन्काउनु पर्यो, यस्तो गर्नु पर्यो। कुनै पनि ताडना सुखदायी हुँदैन है। पढ्ने व्यक्तिलाई पनि एसाइनमेन्टहरू गराउनु पर्ने हुन्छ। हालेलुया। त्यो पनि ताडना जस्तो, अनुशासनमा राख्ने, उसको पढाइलाई खार्ने कुरा हो। एसाइनमेन्ट गर्नु सुखदायी हो, एक्जाम आउनु सुखदायी हो, तर त्यसले नै हामीलाई के गर्छ? हजुर, माथि उठाउँछ, बलियो बनाउँछ, बौद्धिकतामा माथि उठाउँछ, हरेक किसिमले माथि उठाउँछ नि होइन? आमेन। हो, हामीलाई पनि परमेश्वरले दिने ताडना त्यही हो। हालेलुया। कहिलेकाहीँ कष्टद्वारा, कहिलेकाहीँ मानिसहरूद्वारा, कहिलेकाहीँ नातन अगमवक्ताले दाउदलाई देखाइदिए झैँ मानिसहरूले आउनुहुन्छ, हामीलाई देखाउनुहुन्छ, त यो कुरामा गिरेको छस्, त यो कुरामा फसेको छस्, प्रभुलाई मन परेको छैन, त योबाट माथि उठ्न सिक, परमेश्वरले देखाउनुहुन्छ। कहिलेकाहीँ वचनबाट देखाउनुहुन्छ, पढ्दै जाँदा पवित्र आत्माको उपस्थितिमा रहँदै जाँदा हामी वहाँ रुन्छौँ, हाम्रा पापहरूलाई सम्झेर, हामीले गरेका कामहरू खराबीलाई सम्झेर, त्यो चाहिँ परमेश्वरमा समर्पित हुने हृदयले गर्न सक्छ। हालेलुया। त्यही भएर कहिले पनि सबै ताडना सुखदायी हुँदैन, तर दुःखदायी नै हुन्छ। तर ताडनाद्वारा तालिम पाएका मानिसहरू चाहिँ के गर्नेछन् रे? धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउनेछन्। हालेलुया। परमेश्वरलाई ताली बजाइरह्यो। ताडनाबाट, अनुशासनबाट गएर बनिएको व्यक्तिमा चाहिँ परमेश्वरको धार्मिकताको फल उत्पन्न हुन सुरु गर्दछ। हालेलुया। आमेन। है, त्यही भएर परमेश्वरको वचनले भन्छ, यस कारण होइन तिमीहरूलाई मैले भनिसकेँ ताडना के हो, ताडना पाएपछि के हुन्छ, ताडनाले के गर्छ तिमीहरूको जीवनमा, अब यस कारण तिमीहरूका लत्रेका हातहरू उठाऊ। हालेलुया। कमजोर भएका छौ भने अब बलियो हुन सिक,
हरेस खाएका छौ भने अब हरेस खानाबाट छोड र परमेश्वरको तारणालाई सहर्ष हृदयमा ग्रहण गर र आफैलाई परिवर्तन गर। परमेश्वरको अनुशासनमा तिमीहरू हिँड्न सिक र परमप्रभु परमेश्वरले तिमीहरूमा एउटा सिङ्गो परिपक्व व्यक्तिलाई कसरी निर्माण गर्नुहुनेछ, आत्मिक रूपमा तिमीलाई कसरी माथि उठाउनुहुनेछ, जसले आत्मिक रूपमा माथि उठाउन सक्नुहुन्छ उहाँले हरेक तरिकाले माथि उठाउन सक्नुहुन्छ भन्ने कुरालाई तिमीहरूले आफ्नो जीवनमा देख्नेछौ भनेर प्रभुको वचनले भन्दछ। आमेन। अन्तिममा फाइदा कसको? गुड, भन्नुहोस् त, मेरो फाइदा कसको? मेरो धारणा पाउँदा फाइदा कसलाई? मलाई कि मेरो छिमेकीलाई? मलाई। हालेलुया। धारणाबाट भएर जान्छु, अनुशासनबाट भएर जान्छु भने म नै आशिषित हुन्छु। आमेन। हालेलुया। त्यही भएर कष्टहरू सधैँ पापको कारणले आउँदैन, अनुशासनमा हुनको कारणले पनि आउँदछ। हालेलुया। तपाईँ र मेरो जीवनमा अनुशासित होस् भनेर कष्ट आउँछ कतिचोटि, कतिचोटि परमेश्वरको महिमा देखिनलाई कष्ट आउँछ, कतिचोटि तपाईँ र मेरो पापको कारणले पनि के आउँछ? कष्ट आउँछ। तर हामी परमेश्वरका खास छोराछोरी हौँ भने कष्ट आउँदा यदि प्रभुको नजिक गएर हाम्रा पापहरू के हो त, हाम्रो कमजोरी के हो त, हाम्रो दुर्बलता के हो त भनेर पवित्र आत्मासँग संगति गरेर प्रभुसँग हामीले खोज्यौँ सोध्यौँ भने उहाँले तपाईँ र मलाई बताउनुहुन्छ। आफैले आफैलाई जाँच भनेर प्रभुको वचनले भन्छ, ताकि तिमीहरू अरूद्वारा जाँचिनु नपरोस्। हालेलुया। आफैले आफैलाई जाँच ताकि तिमीहरूको द्वारा जाँचिनु नपरोस्, अरूद्वारा जाँचिन नपर। अरूले तपाईँ र मेरो जीवनमा न्यायकर्ता भनेर आउन सुरु गर्दछ। त्यस कारणले प्रियहरू, परमप्रभुले देखाउनु भएको तारणालाई, अनुशासनलाई घृणा नगरौँ, तर नम्र हृदय भएर स्वीकार्नको निम्ति दाउद राजा झैँ सदैव तयार रहौँ। हालेलुया। यसले तपाईँ र मेरो जीवनलाई फलवन्त बनाउँछ। आमेन। उठ्नुहोस्, हामी सबैजना खडा हुनेछौँ।